दर्शक म आज विशेष गरेर नेपालको सन्दर्भमा चाहिँ केटा र केटी बीचको एउटा लभ पर्छ, पहिला माया प्रेम हुन्छ, बीचमा चाहिँ केटी र केटा बीचको के सम्बन्ध मिल्दैन र बिछोड पनि हुन्छ। यो त चलिरहने प्रक्रिया हो, चल्थ्यो, यसलाई चलिरहने प्रक्रिया बनाइसकेको छ, विशेष गरेर सबैले चलाएको हुँदा आज यस्तै घटना भयो र यो विस्तृत रूपमा अझै भयानक घटना भयो। त्यही घटनाको विषयमा हामी कुराकानी गर्नको लागि सुनिता तामाङ, जुन रामे छाप्की केटी हुन्, उनी बौद्धमा बसिरहेकी छन् र त्यहीँ काम गर्थिन् र पढ्थिन् पनि। त्यसै गरेर अर्को केटा राजीव सिकारी सुनवार, जुन हेटौँडाका केटा हुन्, उनी पनि त्यहीँ एउटै होटलमा काम गर्छन् तर बस्छन् त्यतैतिर। उनीहरूको लभ पर्छ र बिचमा विभिन्न खालका घटना र परिघटना हुन्छन् र अहिले चाहिँ बिछोड हुने क्रममा अर्थात् छुटिने क्रममा के हुन्छ त्यो विषयमा हामीले विशेष कुरा जान्ने प्रयास गरिरहेका छौँ उहाँको आमा र उहाँका एकजना छिमेकी दाजुसँग। म दुइटैजनालाई स्वागत गर्छु। दाइ स्वागत छ। धन्यवाद। सर्वप्रथम त पत्रकार मित्रहरूलाई धन्यवाद एवं कृतज्ञता जाहेर गर्न चाहन्छु। र हामी चाहिँ पीडित पक्षको तर्फबाट जुन उजुरी लिइ नरहेको अवस्थामा डिएसपी कार्यालय बौद्धलाई पटक पटक अनुरोध गर्दा पनि, 15 दिन अगाडिदेखि पटक पटक अनुरोध गर्दा पनि उजुरी नलिसिएपछि केटीको तर्फबाट आज तपाईँहरू माझसम्म चाहिँ हाम्रो विषयमा चाहिँ न्याय पाइएन भन्ने उद्देश्यले आज पत्रकार सम्मेलन पनि गरियो र हजुरहरू माझ पनि बोल्ने अवसर प्राप्त गरिदिने भयो। सर्वप्रथम चाहिँ तपाईँहरूको मिडियालाई मैले धन्यवाद दिन चाहन्छु। सर्वप्रथम तपाईँले विशेष गरी थाहा छ यो घटना चाहिँ कहाँबाट सुरु भयो? घटना हेर्दा सामान्य तर जटिल छ। हजुर, अब सबै कुरो मलाई थाहा नहुन सक्छ। हजुर, होइन, त्यो कुरो भनेको केटा र केटीको कुरा, केटा पक्षको कुरा र केटा पक्षको पनि केटासँगैको कुरा र केटी पक्षको कुरा र केटीसँगैको कुरा चाहिँ मैले अनुसन्धान र मैले बुझेअनुसार के हो भन्दाखेरि, जुन विगत 8-10 महिनादेखि शारीरिक सम्बन्ध कायम गर्दै आइरहेको भन्ने बुझिन्छ र विगत 8-10 महिनादेखि शारीरिक सम्बन्ध राख्दै आइरहेको अवस्थामा बिचमा यो शारीरिक सम्बन्ध मात्र कायम नराखिकन अब यसले अर्थपूर्ण ढङ्गले हामी अगाडि जानुपर्छ र विवाहसम्म हामीले गरेन भने यसको अर्थ हुँदैन र यो औचित्य पनि छैन भनेर केटीले प्रस्ताव राखिसकेपछि केटाले इन्कार गरेको बुझिन्छ र केही महिनादेखि सम्पर्क संवाद र विभिन्न चाहिँ अब सामाजिक सञ्जालहरू पनि हामीले चाहिँ फेसबुक अनि अरू अरू माध्यमबाट पनि ट्विटर माध्यम विभिन्न माध्यमबाट कुराकानी गर्ने गरिन्छ, त्यो मार्फत पनि उहाँहरूको संवाद टुटेको भन्ने बुझिन्छ होइन र केटाको चाहिँ गर्लफ्रेन्ड भएको भन्ने त बुझिन्छ र मैले ठ्याक्कै गर्लफ्रेन्ड को हो, के नाम गरेको, कहाँको भन्ने त मैले सोध्ने कुरो पनि भएन र सोद्धाखेरि पनि उहाँले भन्ने कुरा त आउँदैन नि त। अब यो घटना घटिसकेपछि मेरो गर्लफ्रेन्ड थियो मैले छोड्न चाहे त भन्दैन, तैपनि यो घटनाको प्रकृति हेर्दा चाहिँ गर्लफ्रेन्ड उहाँको अलरेडी भए नाताले अर्को पनि रहेछ, नाताले यसलाई चाहिँ इन्कार गर्छु मैले चाहिँ अब अर्को गर्दा या त रिसाउने या त गर्दा या त रिसाउने भन्ने पाटोबाट बढी चाहिँ प्रभावित अर्को गर्लफ्रेन्डपट्टि भएको हुनाले यो सुनिताले छोड्न चाहिँ लागिएको भन्ने बुझिन्छ। पहिला उनीहरूको पहिला सुरुमा भेट भयो काठमाडौँमा, त्यसपछि शारीरिक रिलेसन लभ भयो, एक आपसमा माया बढ्यो, त्यसपछि आएर उनीहरूको शारीरिक रिलेसन पनि भयो, बिचमा चाहिँ केटाले अर्की गर्लफ्रेन्ड पनि बनायो, बनाइसकेपछि केटीसँग सम्पर्क विहीन हुन खोज्यो र यो घटना निम्ति हो। अहिले चाहिँ के भइरहेछ ठ्याक्कै यो घटना यसरी 8-10 महिनादेखि चल्दै आइसकेपछि अन्तिममा के भएछ भने अब टाढिँदै गइसकेपछि ल केटीले एउटा त्यहाँ केटाले उहाँको केटाले प्रस्ताव राख्यो ल हिजोसम्म चाहिँ हाम्रो सम्बन्ध त्यो खालको र मैले प्रस्ताव गर्दा पनि अस्वीकार गरेको अब अन्तिमचोटि भेटौँ मेरो नियमित हुनुपर्ने अब
मिन्स पनि भएन अब नभइसकेपछि तिमीले पटक पटक धोका दियौ र पटक पटक मलाई चाहिँ फकायौ र अन्तिममा पनि तिमीले अझै धोका दिने भएको भन्ने कुरा मलाई प्रष्ट थाहा भयो अब मेरो ऊ भइसकेपछि मिन्स नभइसकेपछि म प्रेग्नेन्सी हो वा होइन यो दुवैजना बसेर स्वास्थ्य चौकीसम्म गएर निर्गल गरौँ सर्वप्रथम र दोस्रो चरण चाहिँ अब आइन्दा चाहिँ शारीरिक सम्बन्धको विषयमा चाहिँ के भयो कसो भयो अब तिमीले पनि बिर्स म पनि बिर्सिन्छ मेरो तर्फ मेरो चाहिँ कुरा मेरो हुन्छ तिम्रो कुरा तिम्रो हुन्छ अब आइन्दा हामी छुट्टिने भनेर चाहिँ पटक पटक अनुरोध गर केटीलाई चाहिँ केटललाई केटीले चाहिँ केटललाई भनिरहेको अवस्थामा पाँच दिन पछाडि ल मैले अहिलेसम्म अनुरोध गरेँ पाँच दिन भयो अहिलेसम्म तिमी आएनौ मेरो कोठा तिमीलाई थाहा जाँदैछ तिमी मेरो कोठामा आऊ भनेर केटीले केटीले बोलायो ऊ नौ बजेतिर केटी बौद्ध नजिक माङ्गालमा केटीको कोठामा गएको देखिन्छ गइसकेपछि फेरि अब त्यो चाहिँ चार पाँच घन्टा कोठाभित्र बसेको बुझिन्छ अनि साढे दुई तिन बजेतिरको घटना अब फेरि शारीरिक रिलेसन राख्ने पाटोबाट केटाले चाहिँ हिम्मत गरेछ गरिसकेपछि अनि होइन म यत्रो कुराकानी गरिरहेको छु अनि तिमी फेरि यही खालको चाहिँ हरकत गर्दैछौ भनिसकेपछि ऊ चाहिँ फिजिकल्ली रूपले चाहिँ तयार भएर आइसकेपछि केटीको पाला चाहिँ त्यो तरकारी काट्ने स्टिलको चाहिँ चक्कुले चाहिँ त्यो लिङ्गमा प्रहार गरेर केही क्षति बनाएको देखिन्छ र त्यो क्षति भएको चाहिँ ओम हस्पिटलमा चाहिँ भर्नासम्म चाहिँ गर्नलाई चाहिँ फेरि केटीले नै केटीको मोबाइलबाट नै एम्बुलेन्सले डागेर ओम हस्पिटल लगेर भर्ना गरेको अवस्था छ र त्यो भइसकेपछि के भयो भने अनि केटी ले त त्यसरी डागेर चाहिँ केटालाई भर्नसम्म गर्यो मार्नु नै थियो भने होइन अरू चाहिँ घाँटीमा हान्थ्यो होला पिएटमा छुरी हान्थ्यो होला अरू केही गर्थ्यो होला नि त त्यो त सम्बन्धित होइन क्रियाकलाप गर्न खोज्दा सम्बन्धित अङ्ग नै क्षति भएको छ नि त हामीले स्पष्ट बुझ्नु पर्दछ कि त्यो भएको छ त्यो भएपछि केटो पक्षबाट चाहिँ भोलिपल्ट तुरुन्तै उहाँलाई चाहिँ फेरि केटीलाई चाहिँ ज्यान माने उद्योगमा चाहिँ बौद्ध परिसरमा चाहिँ हाम्रो रमेश बहादुर सिंह भन्ने डिएसपी साहब हुनुहुँदो रहेछ उहाँको कार्यालयमा चाहिँ अब दर्द भएको छ दर्द भइसकेपछि अनि हामीले त्यो केटा यसरी घटना घट्यो केटा यसरी चाहिँ होम हस्पिटलमा भएको हाम्रो केटी त्यहाँ के नानी चाहिँ त्यहाँ उसमा चाहिँ भएको सबै के अरे उसमा चाहिँ चौकीभित्र भएको सबै घटनाक्रम हामीले चाहिँ लिइसकेपछि अनि ठिक छ बौद्ध चौकीले हाम्रो चेलीलाई अब एरेस्ट गर्यो होइन भित्र हुनुहुन्छ अब उहाँहरूको तर्फबाट लिइहाल्नुपर्छ निवेदन अब हाम्रो तर्फबाट पनि लिइदिनु पऱ्यो डिएसपी साहब भनेर मैले अनुरोध गरेँ अनुरोध गरेर तपाईँहरू ढिलो हुनुभयो अहिले दर्ता गर्न मिल्दैन ए त्यसको हक म्याद होइन हक म्याद भन्ने कुरो चाहिँ अब मलाई ठ्याक्कै थाहा छैन मैले बुझेअनुसार चाहिँ यो यौन शोषण सम्बन्धी कुरा 30-35 दिन हुन्छ भन्ने मलाई थाहा छ त्योभन्दा बढी कति छ हजुरहरूले थाहा हुनसक्छ अथवा नहुनसक्छ त्यो चाहिँ कानुनी पाटाको कुरा औल्याएर र त्यहाँ चाहिँ हेर्दाखेरि भेटिएला होइन तपाईँ कानुन सम्बन्धी विज्ञलाई एकजना जुन कानुन सम्बन्धी जानकारलाई राख्नु भएर त्यो दिनुभएको हो कि कस्तो होइन कानुनी प्रक्रियामा चाहिँ मैले चाहिँ बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि उताबाट मुद्दा दर्ता भइसकेपछि हाम्रो चाहिँ मुद्दा किन दर्ता नहुने पक्ष विपक्ष चाहिँ मुद्दा चाहिँ लेखेर जाहेर गरिसकेपछि दर्ता गर्न जाँदाखेरि सम्बन्धित इलाकामा होइन क्षेत्रमा घटना घटिसकेपछि सम्बन्धित प्रहरी कार्यालयले चाहिँ निवेदन लिनुपर्छ र लिन्छन् भन्ने चाहिँ मलाई पूर्ण विश्वास भएर म आफैले कानुनी परामर्श गरेर वकिल मार्फत जाहेरी लेखेरै गइयो यो जाहेर लिन मिल्दैन भन्यो जाहेरी म यहीँ यहीँ छ जाहेरी चाहिँ यहाँ यसरी बौद्ध चौकीलाई यसरी चाहिँ दिँदाखेरि लिन मानेन जाहेरी यहीँ छ हजुरहरूले देख्न सक्नुहुनेछ जाहेरी लिन मान्नु भएन त्यो भइसकेपछि अनि हामीले कानुनको चाहिँ तर्फबाट धेरै साथीहरूसँग मिडियाका साथीहरूसँग पनि सल्लाह गऱ्यौँ अब अनि तपाईँले चाहिँ उसलाई एउटा कानुन सम्बन्धी जानकारी वा वकिल भनौँ न वकिललाई राखेर लिनुभयो या तपाईँले चाहिँ यस्तो जाहेरी दरखास्त दिन मिल्छ म दिन्छु भनेर होइन
जाहेरी दरगाह त दुबई तर्फको लिन्छन् र दिन मिल्छ भन्ने मलाई थाहा हुँदा हुँदै पनि यो जाहेरीको चाहिँ जुन म्याटर अलि चाहिँ गहकिलो र पारदर्शी हिसाबले लेख्नुपर्ने हुने हुँदा मैले चाहिँ वकिलमा गएर वकिललाई लेख्न लगाएँ र गएँ। गइसकेपछि लो यो मिल्दैन भनेर चाहिँ भन्नुभयो डिए स्टाफले। हो नि यो किन मिल्दैन तपाईँको चाहिँ लिने दुवै पर्खेको लिन मिल्छ मलाई थाहा छ तपाईँ लिइदिनुहोस् प्लिज भनिसकेपछि अनि होइन मिल्दैन के माने मिल्छ तपाईँ नै न्यायाधीश हो त होइन तपाईँ नै न्यायाधीश हो त लो ठिक छ तपाईँ न्यायाधीश रहेछ भने म इट इज ओके म त्यही भनेर म जाउँला नभए अनुसन्धान गर्ने समय कति हो त्यो समय रात तपाईँले जिल्ला अदालत बुझाउने होला नि त भन्दै तपाईँले मलाई नसिकाउनुहोस् म एलएलबी पढिरहेको चाहिँ 16 वर्ष भएको भने उहाँको जवाब त्यो आयो अनि उहाँले चाहिँ लिन नमान्नुको कारण चाहिँ के रहेछ त्यो बुझ्नु कारण चाहिँ मैले चाहिँ यतातिर नलागौँ अब उहाँलाई विभिन्न किसिमको चाहिँ केटा पक्षबाट दबाब आएको हो कि अथवा केटा पक्षसँग चाहिँ अब पहिलेदेखि रिलेसन अब चिन्जान भएको नाताले यो फस्छ भनेर नलिन माने हो कि त्यो चाहिँ मैले बुझ्न सकिनँ। मेरो चाहिँ कुरो कहाँनिर भने प्रहरी चौकी बौद्धको डिएसपी रमेश कुमार सिंहले नलिएको हुना हुँदाखेरि मिडिया मार्फत एउटा चाहिँ बुलन्द गरेर र यो सम्बन्धित निकायहरूको पनि ध्यान जाओस् र नम्बर वान चाहिँ यो नलिएको कुरामा चाहिँ गृह मन्त्रालयले एक नम्बरमा चाहिँ जिम्मा लिनु पऱ्यो दोस्रो नम्बरमा चाहिँ प्रहरी प्रधान कार्यालय नक्सालले आइजिबीले लिनु पऱ्यो र तेस्रो नम्बरमा चाहिँ यो उपत्यका इन्चार्ज होइन काठमाडौँ प्रहरी प्रमुख भएको हुनाले यो तिनवटा निकायले इन्भेस्टिगेसन गरेर यो डिएसपीको कुरा के हो होइन यसलाई चाहिँ नजिकबाट उहाँहरूले चाहिँ अब कुन ढङ्गले लिन मिल्छ अब कानुनी रूपमा निलम्बित गरेर मिल्छ कि होइन अब फोनबाट मिल्छ कि होइन अथवा बोलाएर स्पष्टीकरण सोध्न मिल्छ यो मान्छेलाई चाहिँ किन लिन यो दर्ता कसरी भएन भनेर चाहिँ उहाँले सोध्न चाहिँ आवश्यक छ र हाम्रो चेली साँच्चीकै यौन दुर्व्यवहारमा पटक पटक शोषण गरेकै हो यो मान्छेलाई चाहिँ यो जुन हाम्रो राजीव सिकारी सुनार भन्ने हुनुहुन्छ उहाँलाई पनि अनुसन्धानको चाहिँ दायरामा रहेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग उहाँ डिस्चार्ज भइसक्नु भयो 12 दिन पछाडि उहाँको चाहिँ सफल अपरेसन भनेको छ अब तपाईँ हामीले त अब सुन्नमा चाहिँ अब सफल अपरेसन भए पछाडि नै डिस्चार्ज भयो होला त्यो त काटिएर त फ्यालिएको छैन होइन केही क्षति मात्र भएको हुनाले त्यसलाई चाहिँ इम्प्रुभ भएको छ अपरेसन भएको छ इम्प्रुभ हुन सक्छ भन्ने उसको डक्टरहरूको भनाइ चाहिँ म डक्टरसँग चाहिँ अगाडि के अरे केटीको मिस रोकियो भन्ने कुरा भयो हजुर उहाँको चेकअप भइसक्यो बच्चा पेटमा छ कि छैन त्यो चेकअप भइसक्यो उहाँलाई पेट पछाडि यो घटना भइसकेपछि भोलिपल्ट मिन्स आफै भएछ अनि त्यसपछि आएर हामीसँग आमा पनि हुनुहुन्छ आमालाई यो बारेमा कतिको थाहा छ के थाहा छ छोरी चाहिँ कतिको त्यो चलाक अर्थात् त्यस्तो केटासँग चाहिँ जिस्किहाल्ने खालको मान्छे हो कि कतिको सिधा कस्तो गाउँमा त थिएन बाबु त्यस्तो त थिएन गाउँमा त अनि फोन गर्दाखेरि कस्तो हुन्थ्यो फोन पनि पछाडि किनेको अगाडि त थिएन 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 अहिले कति पढिराख्यो भने छोरी अहिले 12मा पढेको होला यही पढ्यो 10 पास गरेर यहाँ 2 वर्ष भयो यहाँ बसेको 2 वर्षमा कति पटक घर गएको थियो छोरी चाहिँ घर गएको थियो होला नि यहाँ गाउँबाट 2 वर्ष होइन 3 वर्ष जति भयो होला अहिले 13मा पढेको होला ए 13मा पढेको होला त्यही दसैँमा घर जान्थ्यो दसैँमा आउँथ्यो पढ्थ्यो यहाँ आएर अनि घरमा चाहिँ आमा बुवासँग कुरा के हुन्थ्यो यसो म पढिरहेको छु हुन्थ्यो होइन तपाईँले यो बारेमा छोरी चाहिँ यस्तो होला त्यसको चाहिँ केटा साथी होला भन्ने कुरा थाहै थिएन है अब के गर्ने त अब छोरी अन्यायमा पर्या हो त के गर्ने अब तपाईँ के भन्नुहुन्छ मिडिया मार्फत अब अरूलाई हेरिराख्नु भएको मान्छेलाई के भन्नुहुन्छ मलाई त केही थाहा छैन है बाबु म यस्तो नेम निसाबको कुरो जानेको पनि होइन बोलेको पनि होइन बारी पुवा खन्ने खेती कमाइ गर्ने खाने बस्ने मलाई केही थाहा छैन अनि अब समुद्रशील
अङ्गमा चोट परेको छ, यो घटना अब एउटा पाठ पनि हो, भोलि सबैमा पर्न सक्छ। अब केटाको दोष होस् या केटीको होस्, अब लास्ट निचोट आइसकेपछि एउटा दोषी त देखिन्छ पक्कै। अब उसलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ? होइन, मैले चाहिँ यो खालको चाहिँ सजाय हुनुपर्छ, केटीलाई हुनुपर्छ, केटालाई हुनुपर्छ भन्ने विषयमा मैले भने होइन। यो चाहिँ बौद्ध प्रहरी चौकी मार्फत दुवैतर्फको चाहिँ निवेदन हुन्छ कि जाहेरी के अर्थमा चाहिँ त्यो जाहेरी निवेदन हुन्छ त्यो लिएर दुवैजनालाई चाहिँ इन्भेस्टिगेसन गरेर अदालतमा पेस गरिसकेपछि अदालतले दिएको फैसलालाई नै हामी चाहिँ सम्मान ढङ्गले हामी स्वीकार छौँ। हाम्रो कुरा त्यही हो, जो भयो भने दोषी नछुटोस्, निर्दोष नपरोस्। र आजसम्मको चाहिँ घटना हेर्दा चाहिँ हामी पीडित तर्फबाट चाहिँ हाम्रो सुनिता थिङ चाहिँ निर्दोष छ है भन्न चाहिँ खोजिएको भयो। हजुर, निवेदन सँगसँगै दिनुभयो कि अगाडि पछाडि दिनुभयो? होइन, हामीले त पर्सिपल्ट दिएको, अहिलेसम्म 25 गतेबाट प्रयत्न गरेको, आजसम्म गर्नु भएन। आज हनुमान ढोका के अरे पहिलाको हनुमान ढोका अहिले काठमाडौँ प्रहरी परिसर र प्रमुख कहाँ पनि पुग्यो आज। उहाँ चाहिँ अब आज के वकिलहरूको सम्मेलन चलिरहेको हुनाले अनि यो कानुनी पाटोबाट हेर्ने अब परिसरमा त डिएसपी हुनुहुन्छ होला, अब डिएसपी त्यता गएको हुनाले मैले त निर्देशन दिने हो भाइ, अब हेर्ने उहाँले हो, भोलि आउनुहोस् दर्ता गरिदिन्छ भने चाहिँ काठमाडौँ प्रहरी परिसर प्रमुखको चाहिँ त्यस्तो नराम्रो छैन, भोलि आउनुहोस् के रहेछ म दर्ता गर्न लगाइदिन्छु भन्नुभएको छ प्रक्रियामा। हजुर, समयको लागि धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि।